दर्शकवृन्द नमस्कार। गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले संसदमा बेला बखत बोलेको कुरा यहाँहरूले सुनिरहनु भएकै होला। उहाँहरू दुवैजना अहिलेको संसदमा नयाँ तर चर्चित अनुहारहरू हो। उहाँहरूले बोलेका कुरा सञ्चार माध्यममा ठुला समाचार बन्ने गर्छन्। गृहमन्त्री रवि लामिछानेको प्रस्तुति पनि उस्तै आक्रामक शैलीको छ र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको प्रस्तुति पनि उस्तै आक्रामक शैलीको छ। ज्ञानेन्द्र साईले गृहमन्त्री रवि लामिछानेलाई कुनै बेला उहाँले बोल्नु भएको कुरा सम्झाइदिनु भएको छ, जो यति बेला निकै चर्चामा छ। गृहमन्त्री रवि लामिछाने कुनै बेला प्रतिपक्षको कुर्सीमा हुनुहुन्थ्यो र त्यति बेला उहाँले संसदका विभिन्न सदस्यहरूमाथि उठेका प्रश्नका विषयमा गृहमन्त्री र प्रधानमन्त्रीले किन छानबिनका लागि तयारी नगरेको, तपाईँहरूको मुटु छैन कि क्या हो, तपाईँहरूले किन खुट्टा कमाएको लगायतका जुन प्रश्न गर्नुभएको थियो, ती प्रश्न गृहमन्त्रीतिरै फाल्दै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले संसदको आजको बैठकमा यसो भन्नुभयो। यही कुर्सीमा बसेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, ज जसको नाम आएको छ छानबिन गरौँ, गृहमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुट्टु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ, फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को, उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यो मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। मकै पोलेको पैसा हो, सागको मुठा बोकेको पैसा हो, कुनै अरबपति र खरबपतिको होइन, नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, म आज क्वेसन गर्न चाहन्छु सरकार पक्षलाई, म अहिले फेरि भन्छु, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुट्टु छ कि छैन, डराएको हो खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, यो संसदमा दुईवटा कानुन छ कि एउटा कानुन छ? यदि कानुन दुईवटा छ भने छिपछिपे सहकारीमा खाता खोले कि उहाँका ज्वाइँले लगेर, गीता बस्नेतको कुरा गर्दैछु म यहाँ, छिपछिपे सहकारीमा उहाँको ज्वाइँले खाता खोल्नुहुन्छ, ज्वाइँले त्यो पैसा लगेर बर्दियाको कृष्णसार रेस्टुरेन्टमा लगानी गर्नुहुन्छ, गीता बस्ने न सहकारीको सदस्य छ न त्यो कुनै पैसा लिने कुरामा तपाईँको उहाँले सिग्नेचर गर्नुभएको छ, पैसा लिनुहुन्छ कृष्णसार रेस्टुरेन्टमा लगानी हुन्छ, संसदको एउटा सदस्य गीता बस्नेलाई पक्राउ पुर्जी जारी हुन्छ, तर त्यस्तै गोर्खा मिडियामा पैसा आउँछ, तर गृहमन्त्री पदमै बस्नुहुन्छ, छानबिन पनि गर्न नहुने। म भन्छु, गीता बस्नेलाई कारवाही हुनुहुँदैन भन्ने पक्षमा म छैन, गीता बस्नेलाई पनि कारवाही हुनुपर्छ, त्यस्तै प्रवृत्ति अरू गर्ने भने ती सबै सांसद हुन् चाहे यो देशको प्रधानमन्त्री हुन्, सबलाई कारवाही गर्नुपर्छ, कानुन सबका लागि बराबर हुनुपर्छ। यो कुरा आज प्रक्रियाको विषयमा भएको छ। सम्माननीय सभामुख महोदय, आज देश धरातल अवस्थामा छ, आज जनताले एक एक रुपियाँ पाई पाई गरेर पैसा आज कति दिन सके, सरकारमा आज पुग्दै गर्दा प्रतिपक्षमा हिजो एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने म माननीय सदस्य गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो, गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, खुला गरिदिनुहोस्, दोषी भए तपाईँ कारवाही होला, निर्दोष भए तपाईँ फेरि यही संसदमा फेरि गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईँलाई कसले रोक्न सक्छ छानबिन समिति बनाउँदैमा। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको यो भनाइ सुनिसकेपछि यहाँहरूलाई रवि लामिछानेको भनाइ पनि सुन्न मन लागिरहेको होला। त्यति बेला प्रतिपक्षको कुर्सीमा रहँदा रवि लामिछानेले के भन्नुभएको थियो? प्रतिपक्षको कुर्सीमा रहँदा रवि लामिछानेले साँच्चै अहिले ज्ञानेन्द्र साईले भने जस्तै गरी भन्नुभएको थियो, या ज्ञानेन्द्र साईले बढ्ता कुरा गर्नुभयो? यहाँहरूको मनमा त्यस्तो प्रश्न पनि उठिरहेको हुनसक्छ। त्यसैले यहाँहरूको सजिलोका लागि हामीले यति बेला
प्रस्तुत गर्न चाहिरहेका छौँ कि त्यति बेला रवि लामिछानेले संसदको बैठकमा बोलेको कुरा यो हेर्नुहोस्। प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागिपरेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्मान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन, हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दा भन्दै, बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु, मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैन सभामुख महोदय। यो गम्भीर विषय छ, जस जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा, नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ, म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। यहाँहरूले दुवैजनालाई सुन्नुभयो, रवि लामिछानेलाई पनि र राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई पनि। ज्ञानेन्द्र साईले भनेको कुरा र रवि लामिछानेले भनेको कुरा यहाँहरूले मूल्याङ्कन पनि गरिसक्नुभयो, त्यसैले अब चाहिँ यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सुरु गरे हुन्छ। तर कतिपयको एउटा कस्तो खालको त्यो बानी छ भने कि भिडियो पुरा नहेरिकन, कुरा नसुनिकन कमेन्ट चाहिँ सुरु गरिहाल्ने, यस्तो प्रकारको बानी पनि छ कतिपय दर्शकहरूको। त्यसैले हामी यहाँहरूलाई आग्रह गर्छौँ कि भिडियो हेरिसकेपछि, सुनिसकेपछि चाहिँ कमेन्ट गर्ने बानी बसालौँ। हामी यहाँहरूलाई यति भनिसकेपछि अब सन्दर्भ जोड्दैछौँ सहकारी प्रकरणको। ज्ञानेन्द्र साई जो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक हुनुहुन्छ, उहाँले गृहमन्त्री रवि लामिछानेलाई प्रष्ट रूपमा भन्नुभयो कि सहकारी प्रकरणमा छानबिन गर्नका लागि तपाईँ किन डराएको, किन खुट्टा कमाएको, तपाईँले तपाईँको मुट्टु छैन कि क्या हो भनेर यो ढङ्गले उहाँले भनिरहनु भएको थियो। रवि लामिछाने जति बेला प्रतिपक्षको कुर्सीमा हुनुहुन्थ्यो, प्रतिपक्षको कुर्सीमा रहँदा उहाँले विभिन्न विषयमा प्रश्न उठेका मन्त्री र सांसदहरूमाथि छानबिन किन नगर्ने, कोही कसैलाई बोलाउनै नहुने, छानबिन गर्नै नहुने, यो को उहाँहरू भनेर भन्नुभएको थियो। अहिले गृहमन्त्री रवि लामिछानेका माथि सहकारी प्रकरणमा विभिन्न प्रकारका प्रश्नहरू उठिरहेका छन् र त्यसमाथि छानबिन हुनुपर्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेका छन् र प्रतिपक्षी दलहरूले यो भनिरहेका छन् कि गृहमन्त्री रवि लामिछानेले जसरी यसभन्दा अगाडि प्रतिपक्षको कुर्सीमा रहेर छानबिन नै गर्न नहुने उहाँहरू को हो भनेर भन्नुहुन्थ्यो, अहिले उहाँमाथि प्रश्न उठिसकेपछि छानबिन नै गर्न नहुने रवि लामिछाने आखिर को हो भनेर प्रश्न गरिरहेका छन्। अब प्रतिपक्षीहरूले जे भनिरहेका छन् यो ठिक हो या होइन, अनि गृहमन्त्री रवि लामिछानेले जसरी आफ्नो नाम नै किटेर सहकारी प्रकरणमा छानबिन चाहिँ गर्न हुँदैन भनेर भनिरहनु भएको छ र सत्तारूढ दलका नेताहरूले गृहमन्त्रीको नाम नै किटेर छानबिन चाहिँ नगरौँ भनेर जसरी भनिरहनु भएको छ, उहाँहरूको यो भनाइ चाहिँ के हो? तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियोमा? यहाँहरूले मनमा जे लाग्यो त्यो कमेन्ट गरिदिनुहोला, हाम्रो यति आग्रह हो यहाँहरूलाई आजको यो भिडियोमा। हवस् त, अहिलेका लागि हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।